नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रति आभार व्यक्त गर्दै उहाँहरूको हृदयमा विराजित भगवान शिवजी शिवतत्त्वलाई प्रणाम गर्दै शिव महापुराणको अवगाहन गर्ने क्रममा हामी विद्वेश्वर संहिताभित्रै छौं। राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यस महान ग्रन्थको अमर गाथालाई तपाईहरू समक्ष पुर्याउने जमर्को गरिरहेको छु। अनवरत रूपले तपाईहरूको साथ र सहयोग नै मेरा लागि हौसला, शक्ति र सामर्थ्य बन्नेछ। आउनुहोस् आजको कथामा हामी प्रवेश गरौं। हिजोसम्मको प्रसङ्ग हामीले षट्लिङ्ग स्वरूप प्रणव र पञ्चाक्षरको महात्म्यको विषयमा चिन्तन गर्दै कथालाई समापन गरेका थियौं, विराम लिएका थियौं। आज तीबाट कथालाई अगाडि बढाउँदैछु। आजको कथाको प्रसङ्ग विद्वेश्वर संहिताको 18औं अध्यायदेखि प्रारम्भ हुँदैछ। यहाँ ऋषिहरूले सुतजीलाई बन्धन र मोक्षको विषयमा सोध्नुहुन्छ। बन्ध मोक्षम स्वरूपम हि ब्रूहि सर्वार्थवित्तम। तपाईं सबै चिज जान्न हुने महाप्राज्ञ हुनुहुन्छ। त्यसैले अब बन्धन र मोक्षको बीचको जुन भेद हो त्यसलाई स्पष्ट पारिदिनुहोस्। केलाई बन्धन भन्ने, केलाई मोक्ष भन्ने। हामी चिन्तन उपासना गर्दाखेरि हामीले उपासना गरेका तत्त्वहरू मध्येमा के चिजहरू चाहिँ बन्धन कारक छन्, के चिजबाट चाहिँ हामी मुक्त हुन्छौं, त्यसको सही निर्णय सम्झाउनुहोस्। यसरी सोधिसकेपछि सुतजी तिनी प्रश्नलाई उत्तर दिने क्रममा अगाडि भन्नुहुन्छ। प्रकृत्याद्याष्टबन्धेन बद्धो जीव स उच्यते। यो अष्टदा प्रकृति, अष्टावरण भित्र रहनु भनेको बन्धन हो। अष्टदा प्रकृतिलाई भेदन गरेर अगाडि बढ्नु भनेको मोक्ष हो। ल है, अब यो अष्टदा प्रकृति भनेको के हो? यो विषयलाई जानिसकेपछि त्यो अष्टदा भित्र हामी छौं कि अष्टदालाई भेदन गर्ने सामर्थ्य हामी भित्र सिर्जना भइसकेको छ। त्यसलाई स्वतः निर्णय आफैले गर्ने।
अब यहाँ बन्धन एक किसिमले आगन्तुक तत्त्व हो। बन्धन भनेको हामी आफैले त्यसलाई सिर्जना गरेका हौं भनेदेखि मोक्ष भन्नेको चाहिँ सिर्जना गरिँदैन, त्यो त स्वतः हुन्छ, त्यसमा बाँधिनु पनि पर्दैन, त्यो आगन्तुक पनि होइन। यिनै अष्टादश प्रकृतिबाटै शरीरको रचना हुन्छ। ती 8 तत्त्वहरू हुन्। एउटा त हो प्रकृति, दोस्रो हो बुद्धि, तेस्रो हो अहंकार, अनि 5वटा हुन् पंच तन्मात्रा, रूप रस गन्ध स्पर्श। यी 5 जुन तन्मात्रा छन्, यी जम्मा 8वटा तत्त्व नै वस्तुतस्तुत अष्टादश प्रकृति भित्र पर्छन्। शरीरबाट नै कर्म हुन्छ, कर्मकै आधारमा नयाँ शरीरको जन्म हुन्छ। यसरी बारम्बार जन्म र कर्म भइ नै रहन्छ। अष्टादश प्रकृतिलाई भेदन गर्नु, अष्टादश प्रकृति प्रति आफ्नो ममता बन्धन नराख्नु नै वस्तुतस्तुत मोक्ष हो। त्यसैले यी तत्त्वबाट माथि उठ्नु नै स्वतः बन्धन मुक्त हुनु हो। जुन क्षण जुन समयमा यी अष्टादश प्रकृतिबाट मुक्त हुन्छ, त्यतिबेला आफ्नो स्वतः मोक्ष हुन्छ। यो शरीर पनि 3 प्रकारले बाँधिएको हुन्छ। शरीरका अवस्था 3टा हुन्छ। एउटा त स्थूल शरीर, अर्को सूक्ष्म र अर्को कारण शरीर। 3 प्रकारका शरीर हुन्छन्। अब यो 3 प्रकारकै शरीरले अलग अलग ढंगले कार्य गरिरहेका हुन्छन्। जस्तो कि स्थूल शरीर भनेको जागृत अवस्थामा रहेको शरीर नै स्थूल शरीर हो। यसले सचेत भएर सांसारिक कार्य गर्छ। जुन हामी दिनै पछि जुन कार्य गरिरहेका हुन्छौं, घर परिवार व्यापार बिजनेस आफ्नो आफ्नो काममा जुन कार्य गरिरहेका हुन्छौं, यो स्थूल शरीरले गराइरहेको हुन्छ, स्थूल शरीरले गरिरहेको हुन्छ। अर्को हुन्छ सूक्ष्म शरीर, जुन जागृत र स्वप्न दुईटै अवस्थामा यो सूक्ष्म शरीर रहन्छ। यो शरीरले इन्द्रियको उपभोग गर्छ। सूक्ष्म शरीरले इन्द्रियको उपभोग गर्छ। इन्द्रिय जनित कार्यहरू चाहिँ यो सूक्ष्म शरीरबाट हुन्छ। अनि तेस्रो अवस्था भनेको चाहिँ कारण शरीर, जुन चाहिँ सुषुप्त अवस्थामा यो कारण शरीर जागृत भएर अगाडि बढ्छ र त्यतिबेला यो शरीरले आत्मानन्दको, जीवको कर्मानुसारको उपभोग र अनुभूति गर्दछ। यसरी कारण शरीर चाहिँ सुषुप्त अवस्थामा रहने शरीर चाहिँ कारण शरीर हो। अब यो अष्टादश प्रकृतिको जुन स्वरूप निर्माण भएको छ, यो भगवान शिवजीले नै बनाउनु भएको। शिवजीले बनाउँदा बनाउँदै पनि शिवजी यसमा हुनुहुन्न, यसभन्दा भिन्न हुनुहुन्छ। फेरि यो पनि बुझ्नुपर्छ। शिवजीले निर्माण गरेको भए तापनि शिवजी यसदेखि भिन्न हुनुहुन्छ, अलग हुनुहुन्छ। त्यसैले शिवजीको उपासनाले मात्र मोक्ष प्राप्ति हुन्छ। त्यसैले शिवजीको अर्थ नै मोक्ष दिनु हो। सुतजी भन्नुहुन्छ, सम नित्यम सुख आनन्द इकार पुरुष स्मृत बकार शक्ति अमृतम मेलनम शिव उच्यते। शिव शब्दको अर्थ यसरी व्यक्त गर्नुभएको छ। सम भनेको नित्य सुख, ई भनेको आनन्द स्वरूप, ब भनेको शक्ति र अमृत स्वरूप। हेर्नुहोस् है, नित्य सुख, आनन्द स्वरूप र अमृत स्वरूप नै शिव
शब्द हो। त्यसैले शिव कृपा प्राप्त नहुन्जेलसम्म यी सबै यावत प्रवृत्ति मार्गका कार्यहरू गर्ने अर्थात् पूजन आदि कर्मले उपासना गरिरहनु पर्छ। जुन दिन शिवजीको कृपा हुन्छ त्यति बेला जीव शिवमय बन्छ, अर्थात् आत्माराम हुन पुग्छ। आत्माराम हुनु भनेकै मोक्ष हुनु हो। आत्मामै जो रमण गर्छ त्यसलाई आत्माराम भन्छन्। आत्मा तत्व नै शिव तत्व भएको हुनाले आत्मा तत्वको साक्षात्कार नगरुन्जेलसम्म यी साधनाहरू जति उपासनाहरू छन्, पूजा अर्चना आदि छन्, यी सबै निरन्तर रूपले गरि नै रहनु पर्दछ। त्यसैले जन्मदाता पिताले माताले संसार देखाउनुहुन्छ भनेदेखि परमपिता शिवजीले चाहिँ भवसागरबाटै हामीलाई मुक्त दिलाउनुहुन्छ। त्यसैले मोक्षकामी व्यक्तिले बिहानदेखि लिएर बेलुकैसम्म, उठेदेखि लिएर नसुतेसम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त अनवरत रूपले भगवान शिवजीको उपासना गरिरहनु पर्छ। त्यसो गर्दा मात्रै यो जीव शिवमा गएर मिल्न सक्छ। होइन भनेदेखि त फेरि संस्कृति चक्रमा आउँदै जाँदै नै गर्नुपर्ने हुन्छ। अब अगाडि लिङ्गको प्रकारका विषयमा वर्णन गर्नुहुन्छ सुतजी। ऋषिहरूले त्यही किसिमको प्रश्न गर्नुभयो, त्यस पछाडि उत्तर दिन थाल्नुहुन्छ। ऋषिहरूले सोध्नुहुन्छ, लिङ्गादौ शिव पूजाया विधानम ब्रूहि सुव्रत। ल अब हामीलाई लिङ्गमा शिव पूजाको विधान बताइदिनुहोस्। लिङ्ग पूजा कसरी गर्ने, शिवलिङ्गको पूजा कसरी गर्ने, यसरी सोधिसकेपछि सूतजी भन्नुहुन्छ, शिव एव हि सर्वज्ञ परिपूर्णश्च निष्क्रिय। शिवजी नै सर्वज्ञ हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ र निष्क्रिय, केही कामना राख्नुहुन्न है। जो कामना राख्दैन त्यस्तै मान्छेले मात्रै मोक्ष दिलाउन सक्छ। कामना राख्ने व्यक्तिले त मोक्ष दिलाउन सक्दैन। आफै बन्धनमा परेकोले अर्कालाई कसरी मुक्ति दिलाउन सक्छ? आफै फसेको व्यक्तिले कसरी अर्कालाई उकास्न सक्छ? व्यवहारमा पनि त्यही त हुन्छ। त्यसैले भनिन्छ, त्यस्तो शास्त्र पढ्नु जुन शास्त्रले मुक्ति दिलाओस्, त्यस्तो व्यक्तिको वाणी सुन्नु जुन व्यक्तिको वाणीले आफूलाई मुक्त दिलाउन सकोस्। मुक्त भएको व्यक्ति मात्रै मुक्ति युक्त वाणी श्रवण गराउन सक्छ। आफू स्वयं मुक्त नभइकन अर्कालाई मुक्त गराउन सक्दैन। त्यसैले शिवजी चाहिँ निष्क्रिय हुनुहुन्छ। शिवजी स्वयं परिपूर्ण, निष्क्रिय र सर्वज्ञ हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्ड नै शिवलिङ्ग हो र शिवलिङ्ग नै ब्रह्माण्ड हो। ब्रह्माण्ड नै शिवलिङ्ग, शिवलिङ्ग नै ब्रह्माण्ड हो। त्यसैले यो चराचर स्थावर जंगम जति पनि देखिएको छ सबै पदार्थ, यो ग्यालेक्सी, सारा वर्ल्ड, यो सबै शिवमय हो। त्यसैले त घटघटवासी भनिएको छ। भगवानको जुन स्वरूप छ घटघटवासी भनेर व्याख्या गरिएको छ। जले विष्णु, स्थले विष्णु, विष्णु पर्वतमस्तके, सर्वम शिवमयम जगत, सम्पूर्ण जगत नै शिवमय हो। यसरी भनिसकेपछि लिङ्ग 5 किसिमका हुन्छन्। ती 5 किसिमका लिङ्गको यहाँ वर्णन गरिँदैछ। सुतजी भन्नुहुन्छ, पहिलो प्रकारको लिङ्ग हो स्वयम्भू लिङ्ग। स्वयम्भूको अर्थ हुन्छ आफै प्रकट हुनु। स्वयं भनेको आफै, भू मतलब प्रकट हुनु। आफै प्रकट भएका सबै शिवलिङ्गहरू चाहिँ स्वयम्भू शिवलिङ्ग हो। यसमा खास गरी 12 ज्योतिर्लिङ्ग पर्दछन्।
द्वादश ज्योतिर्लिङ्ग आफै प्रकट भएका शिवलिङ्ग हुन्। दोस्रो हो बिन्दुलिङ्ग। यो बिन्दुलिङ्ग कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि सुवर्ण आदि धातुले बनेको यन्त्रमा प्रणव या लिङ्ग बनाएर प्रतिष्ठित गराइएको लिङ्ग नै बिन्दुलिङ्ग हो। धातुको पात्रमा प्रणव आदि लिङ्ग बनाएर निर्माण गर्नु यो बिन्दुलिङ्ग हो। तेस्रो प्रतिष्ठित लिङ्ग, जहाँ हामी साधारणतः गएर पूजा अर्चना गर्छौं, जस्तो देवालय शिवालय, त्यसभित्र जुन प्रतिष्ठा गरिएका शिवलिङ्ग हुन्छन् ती सबै प्रतिष्ठित लिङ्गभित्र पर्दछन्। र एक किसिमले हेर्ने हो भनेदेखि यही प्रतिष्ठित लिङ्ग चाहिँ सर्वव्यापक रूपले हामी उपासना गर्छौं। हामीले देखेको भोगेको जानेको नि यही प्रतिष्ठित लिङ्ग हो। मन्दिर जाने, मन्दिरमा गएपछि शिवजी हुनुहुन्छ, शिवजीमा गएर जल आदि चढाउने, त्यो शिवलिङ्ग त्यहाँ प्रकट हुनुभएको पनि होइन, त्यो प्रतिष्ठा गरिएर राखिएको शिवलिङ्ग भएको हुनाले त्यसलाई प्रतिष्ठित लिङ्ग भनिएको। चौथो प्रकारको हुन्छ चरलिङ्ग। यो चरलिङ्ग चाहिँ, चर भनेको चाहिँ चलित लिङ्ग, चलायमान हुने लिङ्ग, सानो आकारको, एक ठाउँबाट अर्को ठाउँ सजिलै लैजान सकिने त्यस्ता प्रकारका लिङ्ग चाहिँ चरलिङ्गभित्र पर्छन्। र यस्ता शिवलिङ्ग चाहिँ घर घरमा हुने गर्छन्। हामी घर घरमा जुन शिवजीलाई राखेर पूजा गर्छौं, साना साना आकारका पञ्चायतन देवताका साथमा शिवजीको जुन पूजा गरिन्छ ती सबै चरलिङ्गभित्र पर्छन्। जो नित्य पूजाका लागि स्थापना गरिआइएका, जसलाई एक ठाउँबाट अर्को ठाउँ लान सजिलै सकिने, यस्ता सबै चरलिङ्गभित्र पर्छन्। अनि पाँचौं हो चाहिँ गुरुलिङ्ग। गुरुलिङ्ग भनेको चाहिँ गुरुको सेवा नै गुरुलिङ्ग हो। त्यसमा लिङ्गको आकार त हुँदैन, गुरु नै स्वयं लिङ्ग हुनुहुन्छ भन्ने भावना राखेर गुरुजीलाई सेवा गर्नु नै गुरुलिङ्ग हो। गुरुलिङ्गस्य पूजातु गुरु शुश्रूषणं भवेत्। गुरुजीको शुश्रूषु मतलब सेवा गर्नु नै गुरुलिङ्गको उपासना हो। किनभनेदेखि गुरुले नि सत र असतको बाटो देखाउनुहुन्छ। अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी शिव मार्ग गुरुजीले नि देखाउनुहुन्छ। किन गुरु बिना व्यक्ति दिग्भ्रमित हुन्छ। सही मार्गमा जानलाई या पुग्नलाई समय लाग्न सक्छ। कतिपय उपासकहरू विभिन्न शास्त्रका अध्ययन गरिसकेका हुनुहुन्छ र गरिरहनु भएको हुन्छ, तर त्यो तत्त्व उहाँले प्राप्त गरिराख्नु भएको हुँदैन। जुन तत्त्वका लागि उहाँले अध्ययन, उपासना, आराधना गरिराख्नु गर्दा गर्दै पनि त्यो तत्त्वसँग पुगिराख्नु भएको हुँदैन। त्यस्तो अवस्थामा गुरुजीले सहजै पुर्याउनुहुन्छ। मान्छे पढेर विद्वान बन्छ तर ज्ञानी बन्दैन। ज्ञानी गुरुद्वारा प्राप्त भएको ज्ञानबाटै ज्ञानी हुन सक्छ। गुरु धारण गरिएको छैन भनेदेखि विद्वान त बनिन्छ, आफ्नो जीविकोपार्जन पनि गर्न सकिन्छ। त्यही विद्वताकै भरबाट संसारलाई हाँक्न पनि सकिन्छ। तर ज्ञान बिनाको शून्य प्रकारको विद्वान बनिन्छ। ज्ञान दिने भनेको गुरुले नै हो। त्यसै र गुरु धारण गरेर, गुरुको अङ्गसङ्गमा रहेर, गुरुको आश्रित रहेर लिएको सानोभन्दा सानो ज्ञान पनि कल्याणदायक हुन्छ। मनुष्यको त कुरै छोडिदिउँ, भगवान श्री रामजी, भगवान श्री कृष्ण, उहाँहरूले त गुरु धारण गर्नु पर्यो।
हामी सबै भगवान शिव राम र कृष्णको उपासना गर्छौं, तर गुरु धारण गर्दैनौं न। अनि कसरी हाम्रो कल्याण हुने हो? हाम्रा जुन इष्टदेव राम, हाम्रा इष्टदेव भगवान श्री कृष्ण, उहाँले त गुरु धारण गरेर आफूले ज्ञान लिनुभयो र संसारलाई त्यही शिक्षा प्रदान गर्नुभयो। त्यही शिक्षा दिएकै आधारमा उहाँहरूको गुणानुवाद गर्दै हामी उनीहरूप्रति आस्थावान भएर लागि परिरहेका छौं या पर्ने छौं। तर आफू स्वयं गुरु धारण गर्न गरिँदैन भने त्यस्तोको कल्याण यही जन्ममा त के हुने हो, कसो हुने हो? त्यसैले आफ्नो बाटो पहिले नै क्लियर गर्नु नि उचित हुन्छ। त्यसैले गुरुको उपासना गर्नु, गुरु धारण गर्नु नि गुरुलिङ्गको उपासना हो। यसरी शिवलिङ्गहरूको नित्य उपासना गर्नाले साधकलाई शिव ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त नहुन्जेलसम्म उपासना गरिरहनु पर्छ। आफूसँग जस्तो स्थिति या परिवेश छ त्यसै अनुसारको उपासना गर्नुपर्छ। उपासना गर्नका लागि अरूले जे गरो त्यही गर्नुपर्छ भन्ने होइन। आफूसँग जे छ सामर्थ्य, शक्ति जे छ, जे अवस्था छ, जुन देश, जुन भेष, जुन परिवेशमा भगवानले आफूलाई राख्नु भएको छ, जाए विधि राखे राम ताए विधि रहिए, जसरी राख्नु भएको छ राम भगवानले, त्यही अवस्थामा रहेर उपासना गर्नुपर्छ। आफूभन्दा भिन्न, आफ्नुभन्दा परिवेशभन्दा भिन्न खोजेर हिँड्न थालियो भने त्यस्तो भिन्नता संसारमा सबैतिर भ्रमण गर्दा नि पाइँदैन। भगवानको जस्तो इच्छा छ त्यो इच्छामै इच्छा शक्ति मिलाउनु पर्छ। एकजना सन्त नौकामा बसेका थिए, अरू पनि यात्री थिए। नदी पार तर्नका लागि नौकामा बसिरहे। असन्त त सन्तै हुन्छन्, फक्कडै हुन्छन्, भगवानको इच्छामा इच्छा मिलाउनका लागि नि हमेशा तत्पर हुन्छन्। नौका अब माझीले अगाडि बढायो, नौका पुग्यो नदीको बीचमा। अनि त्यति बेलै त्यो भुवरी जस्तो, अब नदीमा त भुवरी जस्तो पनि आउँछ नि, भुवरी जस्तो आयो। नौका यसको डगमगाउन थालो। डगमगाउँदा मगाउँदै के भयो भन्नुहुन्छ भनेदेखि अलिअलि पानी त नौकाभित्र, नदीको पानीभित्र आयो। त्यो देखिसकेपछि साधु त अब साधुको पासमा त के हुन्छ र, कमण्डलु हुन्छ। त्यही कमण्डलुले पानी उगाउँदै अब नौकामा हाल्न थाल्नुभयो। यो देखिसकेपछि सबै यात्रीहरू अब त्राही त्राही भइरहेका थिए। अरू यात्रीहरू सबै डराइरहेका थिए कहीँ नौका नडुबोस् भनेर, नपल्टियोस् भनेर। त्यसरी त्राही त्राही भएका थिए। पानी अलिअलि पहिले नै नौकाभित्र आइसकेर थियो। अब यता आफ्नो कमण्डलले भरी त्यो नौकाभित्र चाहिँ पानी यता साधुले हाल्न थालिसकेपछि सबैले अब चिच्याए, कराउन थाले। यो के गरेको भनेर सबैले हकारे। साधु त अब साधु नि ठहरिए। साधुले त भन्ने भगवानको इच्छामा इच्छा मिलाएको भनेर भन्न उत्तर दिन्छन्। पानी भर्न छोडेका छैनन्। यस्तो भइसकेपछि अब त्यसमध्येमा यात्रुहरू मध्येमा एकजना चाहिँ अलिक उनी हुनुहुन्थ्यो, अलिक हट्टाकट्टा पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ उठाएर साधुलाई नि ल भगवानको इच्छामा इच्छै मिलाएको हो त भनेर साधुलाई नि उठाएर नदीभित्र हालिदिनु भयो। नदीभित्र हाल्ने साथै साधु जहाँ उठाएर छोडिदिनु भएको थियो त्यहाँ पानी अलिकति टिला रहेछ, तल पत्थर रहेछ, के रहेछ। साधु डुबेनन्। कमरसम्मको पानी मात्रै रहेछ त्यहाँ, त्यस्तो गहिरो रहेनछ। अलिकति हिँडिसकेपछि बुढामा आइपुग्यो। अलिकति परतिर सरिसकेपछि पानी त्यहाँ त्यत्रो रहन्छ। अब यतातिर नौका चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि त्यो नौका चाहिँ घुम्दै घुम्दै त्यो भुवरीमै घुम्दै घुम्दै गयो। अलिकति अगाडि गइसकेपछि नौका पानीमा स्वाट्टै पल्टियो। बाँकी रहेका यात्रीहरू सबै समुद्रमा मतलब नदीमा डुबे। साधु आरामले पारी तर्नुभयो। भगवानको इच्छामा इच्छा मिलाउँदाखेरि साधु चाहिँ तर्नुभयो, यता अरू चाहिँ सबै डुबे। त्यस्तो हो, भगवानको इच्छामा इच्छा मिलाउनु पर्छ। जस्तो परिवेश छ, जस्तो स्थिति छ, त्यस्तैमा आनन्द लिन सक्नुपर्छ।
जसले त्यो आनन्द लिन सक्छ त्यो व्यक्ति महान भएर अगाडि निस्किन सक्छ। सन्तोषम परमम सुखम, जो व्यक्ति भित्र सन्तोष गर्ने क्षमता रहन्छ त्यो व्यक्ति महान भएर निस्किन्छ। जो व्यक्तिमा असन्तोष, त्यस्तो भावना रहन्छ त्यस्ता व्यक्ति हमेशा हमेशा पछाडि नै रहन्छन्। त्यस्ता व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैनन्। त्यस्ता व्यक्ति नै ईर्ष्या, द्वेष, जलन आदिले कुँडिराख्छन्। त्यसैको परिवेश भित्रै उनीहरू रुमल्लिरहेका हुन्छन्। तर सन्तोषी व्यक्ति भगवान ने जैसी व्यवस्था की हुई है, जसरी भगवानले राख्नु भएको छ त्यसैमा आनन्द लिँदै अगाडि बढ्छन्। त्यसरी यहाँ भनिएको छ, उपासना गर्दाखेरि आफूसँग जस्तो स्थिति छ या परिवेश जस्तो भगवानले दिनुभएको छ त्यसैमा रमाउन सक्नुपर्छ, त्यसैमा आनन्द लिन सक्नुपर्छ। त्यस्तै व्यक्तिको मात्रै कल्याण हुन्छ। यथा देशम यथा कालम यथा देहम यथा धनम यथा योग्यम प्रकुर्वीत क्रियादि शिव भक्तिमान। जस्तो देश छ, काल छ, देह छ, धन छ, यथा योग्यम जस्तो गर्न सकिन्छ त्यस्तै ढंगले उपासना गर्ने हो। त्यसैले भनिएको छ, न्यायले कमाएको धनले शिव क्षेत्रमा सेवा गर्नुपर्छ। यस कार्यले परलोकको मार्ग सुदृढ गराउँछ। आफू पनि शुद्ध अन्नको ग्रहण गर्दै मौन व्रत धारण गर्दै नित्य शिवको चिन्तन गर्नुपर्छ। जन्म मृत्यु शिवजीको माया हो, यस्तो सोचेर सम्झेर शिवार्पण गर्नुपर्छ। अनुकूल भए शिवलिङ्गकै समीप नित्यवास पनि गर्नुपर्छ। शिवालय क्षेत्रकै आसपासमा नित्यवास गर्ने अर्थात घर शिवालयकै छेउछाउमा बनाउने। त्यसो गर्नाले शिवालयको जुन पुण्य छ, त्यहाँ गरिएका जुन पूजा अर्चना, वेदध्वनि, हवन, सत्संग आदि छन्, ती सबैको पुण्य अनायासै आसपासमा रहेका घरहरूमा स्वतः आउने भएको हुनाले, स्वतः आशीर्वाद दिने भएको हुनाले त्यस्ता क्षेत्रको छेउछाउमा बस्ने अनुकूल भयो भनेदेखि त्यो पनि गर्नुपर्छ। शिवभक्तो बसै नित्यम शिवलिङ्ग समाश्रित। शिवजीको भक्त शिवलिङ्गकै छेउछाउमा बस्नु श्रेयस्कर मानिएको छ। अघिल्ला अध्यायमा 19 र 20 अध्यायमा पार्थिव शिवलिङ्गको निर्माण विधि अनि वेद मन्त्रद्वारा तिनीहरूको व्यास बृहत्तर ढंगले पूजा र समास पूजा विधिको वर्णन अघिल्ला यी 2 अध्यायमा वर्णन गरिएका छन्। ऋषिहरूले यहाँ सोध्छन्, पार्थिव महेश्वर लिङ्गको महिमा सविस्तार सुन्ने जिज्ञासा उनीहरूले राखे। त्यस पछाडि व्यासतो ब्रूहितम पुनः, हामीलाई त्यसको विस्तार पूर्वक वर्णन गरिदिनुहोस् भनेर सोधिसकेपछि सुतजी पार्थिव लिङ्गको निर्माण, त्यसको विधि र यसमा गरिने पूजा पद्धतिलाई यहाँ विस्तृत ढंगले 2 अध्यायमा वर्णन गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, पार्थिव लिङ्ग सबै लिङ्गभन्दा श्रेष्ठ र उत्कृष्ट हो। यसको पूजा ब्रह्मा, विष्णु, प्रजापति, देव, असुर, मनुष्य, गन्धर्व, उरग, राक्षस सबैले गरी सिद्ध प्राप्त गरेका छन्, जसको वर्णन अगाडि आउनेछ। पार्थिव लिङ्गको पूजा कलियुगमा श्रेष्ठ मानिएको छ। पूजा गर्नाले असाध्य कार्य पनि सहज र सरलतापूर्वक सम्पन्न गर्न सक्छन्। अब ती पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि, कृते रत्नमयम लिङ्गम त्रेतायाम हेम सम्भवम द्वापरे पारदम श्रेष्ठम पार्थिवम तु कलौ युगे। कलियुगका लागि पार्थिव लिङ्ग श्रेष्ठ मानिएको छ।
जबकि कृते भने सत्ययुगमा रत्नमय लिङ्गलाई, त्रेतामा हेम सम्भवम सुवर्णमय लिङ्गलाई, द्वापरमा पारद शिवलिङ्गलाई श्रेष्ठ मानिएको थियो भने कलियुगमा पार्थिवम तु कलौ युगे, कलियुगमा पार्थिव शिवलिङ्गको त्यही प्रकारको महत्व छ जसरी यी अन्य युगमा विभिन्न स्वरूपका शिवलिङ्गको महत्व थियो। पार्थिव लिङ्गको महिमा कति ठुलो छ हेर्नुहोस् है। अगाडि फेरि आउँदैछ, सुतजी भन्दै हुनुहुन्छ, नदीहरूमा गंगा श्रेष्ठ, मन्त्रहरूमा ओमकार श्रेष्ठ, वर्णहरूमा ब्राह्मण, नगरहरूमा काशी, व्रतहरूमा शिवरात्रि, देवीहरूमा शिवा भए झैं सबै लिङ्गहरूमा पार्थिव लिङ्ग नै सर्वोत्कृष्ट लिङ्ग हो। हेर्नुहोस् है, त्यसको प्रमाण दिनुहुन्छ। यथा नदीषु सर्वासु ज्येष्ठा श्रेष्ठा सुरापगा तथा सर्वेषु लिङ्गेषु पार्थिवं श्रेष्ठमुच्यते। अब यसको फलश्रुतिको विषयमा बताउनुहुन्छ। पार्थिव लिङ्गको दर्शन गर्नाले नि कल्याण हुन्छ। पूजा गर्नाले त झन् कल्याण हुने भइ नि हालो, केवल दर्शन मात्रै गरियो भने पनि कल्याण हुन्छ। पश्य दर्शन मात्रेण भुक्ति मुक्ति च जायते। भुक्ति मुक्ति सबै प्राप्ति हुन्छ दर्शन गर्नाले मात्र। हेर्नुहोस्, पूजा गरिराख्नै परेन, दर्शन गर्नाले मात्रै पनि कल्याण हुन्छ भने किन नछोड्ने, किन दर्शनबाट वञ्चित रहने, किन पूजाबाट वञ्चित रहने। पार्थिव लिङ्गको आराधनाले आयुको वृद्धि हुन्छ, जीवनमा सन्तोष प्राप्ति हुन्छ, उत्तम स्वास्थ्य लाभ हुन्छ, धन ऐश्वर्य कीर्ति यी सबै जुन चीज हामी गृहस्थीका लागि चाहिन्छन् ती सबै प्राप्ति हुन्छन्। त्यति मात्रै नभएर रुद्र समान जीवन यापन गर्ने सौभाग्य प्राप्त हुन्छ। त्यसैले भनिएको छ पार्थिवाराधनम पुण्यम धनमायु विवर्धनम तुष्टिदम पुष्टिदम श्रीदम कार्यम साधक सत्तमयी। हेर्नुहोस् है, यसको आराधना गर्नाले सबै पुण्यहरू प्राप्ति हुन्छन्। कामना युक्त पूजा गर्नाले शिवलोकमा अनन्त काल पर्यन्त निवास गरी राजा या राजाको समान भएर जन्म लिने अवसर प्राप्त हुन्छ। यदि निष्काम भावनाले पूजा गरियो भनेदेखि त शिव सायुज्यताको प्राप्ति अवश्य हुन्छ। तर पूजा गर्दाखेरि चाहिँ अखण्डित पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्छ है। खण्डितलाई निषेध गरिएको छ। त्यसै पनि खण्डित मूर्तिहरूको पूजा गर्नु निषेधै मानिएको छ। कुनै पनि विग्रह हुन्, कुनै पनि भगवानका स्वरूप यदि खण्डित भएका छन् भने ती अशुद्ध मानिन्छन्, अपवित्र मानिन्छन् र त्यस्ताको उपासना नगर्नु, त्यस्ताको विसर्जन गर्नुपर्छ। त्यस्ता खण्डित भएका विग्रहहरूलाई कहिले पनि पूजा स्थानमा राख्नु हुँदैन। तिनीहरूको जति सक्दो खण्डित भए भनेदेखि पहिलो नम्बरमा त नदीमा लगेर पानीमा लगेर प्रवाहित गरिदिनुपर्छ। पानीमा लग्न सकिएन भनेदेखि कहीँ जमिन अलिकति खनेर जमिन भित्र दबाइदिनुपर्छ, माटो मुनि पुर्दिनुपर्छ। अनि माटो मुनि पुर्दाखेरि पनि एउटा कुरो के ध्यान राख्नु पर्यो भनेदेखि त्यहाँ अपवित्र ठाउँमा लगेर पुर्ने है। जस्तो तुलसीको मोठ छ भने तुलसीको मोठकै छेउछाउमा, या बिल्व पत्र होस्, बर पिपलको रुखको मुनि होस्, त्यस्तो ठाउँमा चाहिँ लगेर खनेर त्यहाँ माटोभित्र राखिदिनुपर्छ। यो दोस्रो प्रक्रिया हो।
तेस्रो प्रक्रिया भनेको चाहिँ मूर्तिहरूलाई त अब यी दुईटै मात्रै विकल्प छन्। यदि फोटाहरू यस्ता च्यातिए ओरिएका छन् भनेदेखि पवित्र अग्नि संस्कार गरेर पवित्र समिदाहरूले शुद्ध ठाउँमा त्यसरी आगो बालेर त्यहाँ ती फोटाहरूलाई आगोमा समर्पित गर्न सकिन्छ। यसरी विसर्जन गर्नुपर्छ। फोटाहरूलाई चाहिँ आगोमा जलाउन सकियो, तर पवित्र आगोमा जलाउनु पर्छ है। त्यसमा नि पवित्र दाउरा भयो भने झनै राम्रो। पिपलको दाउरा, बरको दाउरा, तुलसीको दाउरा भयो, त्यस्ता दाउराहरूको चाहिँ आगो बालेर त्यस्तामा फोटो राखेर जलाइयो भने आफूलाई दोष हुँदैन। यसरी गर्नुपर्छ विसर्जन खण्डित मूर्ति या फोटोहरूलाई। त्यसरी यहाँ भनिएको छ, अखण्डे तु चरे पूजा सम्पूर्ण फलदायनी, द्विखण्डे तु चरे पूजा महाहानि प्रदा स्मृता। यदि हामीले खण्डित मूर्तिलाई पूजा गर्यौं भने त्यसले महाहानि, अत्यन्त नोक्सान प्रदान गर्छ। त्यसैले त्यस्ता खण्डित मूर्तिहरूलाई पूजा अर्चना गर्नु हुँदैन। अनि पूजा गर्दाखेरि एउटा कुरो और यो पनि ध्यान राख्नुपर्छ कि भस्म र रुद्राक्ष धारण यी दुईटै लगाएर पूजा गर्नुपर्छ। साक्षात शिवजी स्वरूप बनेर शिवजीको पूजा गर्ने, अशिव बनेर शिवजीको पूजा नगर्ने। शिवम भूत्वा शिवम यजेत, यो सिद्धान्तलाई अपनाउँदै शिवजीको पूजा गर्ने। स्वयं त शिवजी बन्ने, शिवजीलाई जे प्रिय छन् श्रृंगारका ती श्रृंगारका चीजहरू आफूले पनि धारण गर्ने, आफूले पनि लगाउने, अनि शिवजीको पूजा गर्ने। त्यसो गर्दाखेरि दुईटै पूजा गर्ने र पूजक, पूज्य र पूजक दुईटै एउटै स्वरूप भएपछि पूर्ण रूपले फल प्राप्ति हुन्छ। त्यसैले शिवजीको पूजा गर्दाखेरि रुद्राक्ष धारण गर्ने अवसर मिल्यो भने रुद्राक्ष धारण गरेर, भस्म धारण गरेर, त्यसै पनि तिलक नलगाइकन कुनै पनि देवी देवतालाई पूजा गर्नु निषेध मानिएको छ। आमाहरूले, दिदीबहिनीहरूले केही न केही आफ्नो निधारमा सौभाग्य चिन्ह लगाउने, हातमा चुरा लगाउने, अनि विवाहित हुनुहुन्छ भनेदेखि पोते सबै लगाएर श्रृंगारयुक्त त्यसरी बनेर आमा दिदीबहिनीहरूले त्यसरी पूजा गर्ने। दाजुभाइ बुवाहरूले केही न केही आफ्नो आफ्नो तिलक धारण गरेर ऊर्ध्वपुण्ड लगाउने हो कि त्रिपुण्ड लगाउने हो कि जस्तो किसिमको तिलक धारण गर्ने गरिएको छ त्यस्तै किसिमको तिलक धारण गरेर मात्रै पूजा गर्नुपर्छ। अब यो निधार चाहिँ भगवानको देवालय हो। तिलक किन धारण गर्नुपर्छ, हुन त त्यसको प्रसङ्ग आउनेछ, यहाँ अलिकति संक्षेपमा भनिहालौं। यो निधार हाम्रो देवालय हो, अनि त्यो तिलक जुन धारण गरिन्छ त्यो भगवानको स्वरूप हो। यति मात्रै बुझ्नुहोस्। निधार देवालय हो, शिवालय हो, भगवानको मन्दिर हो, अनि त्यो तिलक भनेको चाहिँ भगवानको विग्रह हो। त्यसैले तिलक धारण नगरिकन पूजा गर्नु निषेध मानिएको छ। फल प्राप्ति पूर्ण रूपले फल प्राप्ति हुँदैन, यसमा पनि विचार गर्नुपर्छ। अनि पार्थिव लिङ्गको पूजा कहाँ गर्ने हेर्नुहोस् है, र कस्तो माटो लिने, किनभने माटोले बनाइएको हुन्छ पार्थिव लिङ्ग। पूजा कहाँ गर्ने भन्दाखेरि पहिलो नम्बरमा त यहाँ भनिएको छ, नदी तीरे तडागे च पर्वते कानने पिचः शिवालये शुचौ देशे पार्थिवार्चा विधीयते। नदीको तीर, तलाउको नजिक, पर्वतमा, काननै मतलब वनमा, शिवालय
शिवालयमा या शुचौ देशे जहाँ एकदम पवित्र क्षेत्र छ त्यहाँ त्यस्तो ठाउँमा पार्थिव लिङ्गको पूजा गर्नु, यसरी निर्देशन गरिएको छ। अनि ब्राह्मण भएदेखि सेतो माटोको पार्थिव लिङ्ग बनाउने, क्षेत्रीय भएदेखि रातो माटोको, वैश्य भए पहेँलो माटोको र शूद्र भए कालो माटो लिएर त्यो माटोले बनाइएको पार्थिव शिवलिङ्गमा पूजा गर्नु पर्दछ। ल हेर्नुहोस्, यसरी अलग अलग वर्णका लागि अलग अलग माटो लिनु, माटो कहाँ कहाँ लिनु हामीले हिजोको प्रसङ्गमा चिन्तन मनन गरेका थियौं। कसरी त्यसलाई बनाउने त्यो पनि हामीले चिन्तन मनन गरेका थियौं, अगाडि पनि आउनेछ प्रसङ्ग। यसरी शिवलिङ्ग पार्थिव शिवलिङ्ग बनाएर दिव्य रूपले भव्य रूपले पूजा अर्चना गर्नुपर्छ। अब पूजा गर्दाखेरि यहाँ वैदिक पार्थिव शिवलिङ्गको पूजन गर्ने विधि यहाँ सविस्तार वर्णन गरिएको छ। कुन मन्त्रले माटो लिनुभन्दा पहिले प्रोक्षण गर्ने, माटो लिएकोलाई प्रोक्षण गर्ने, कुन मन्त्रले क्षेत्रको सिद्धि गर्ने, जल शुद्धि गर्ने आदि इत्यादि अलग अलग मन्त्रले वैदिक मन्त्रहरूका यहाँ उल्लेख गरिएका छन्। म यहाँ संक्षेपमा भन्दै जानेछु। नमः शिवाय मन्त्रले प्रोक्षण गर्ने लिएको जुन माटो छ, भूरसी भूमिरसी दितिरसी यो मन्त्रले क्षेत्र सिद्धि गर्ने, आपो अस्मान मातरः यस मन्त्रले जल शुद्धि गर्ने, नमस्ते रुद्रमन्यवः यस मन्त्रले स्फटिक बन्धन गर्ने, अनि नमः सम्भवाय च मयो भवाय च यस मन्त्रले क्षेत्र शुद्धि र पञ्चामृतले प्रोक्षण गर्ने, नमस्तु नीलग्रीवायः यस मन्त्रले प्रतिष्ठा गर्ने, एतत्ते रुद्रवसन्त तेन परो मुजो बतोति यस मन्त्रले आसन दिने, मानो महन्तमुतमानो यस मन्त्रले आवाहन गर्ने, ज्याते रुद्र शिवतनु रघोरा यस मन्त्रले आसनमा राख्ने पार्थिव शिवलिङ्गलाई। त्यस पछाडि ज्यामी खुङ्गिरी सन्त हस्ते यस मन्त्रले अङ्गन्यास गर्ने, अद्यवोच दिवता प्रथमो देव्यो भिकख यस मन्त्रले अधिवास गर्ने, असोजास्ताम्रो अरुणौ तबब्रो यस मन्त्रले इष्टदेव शिवजीको न्यास गर्ने, असोजो पशुपतिर्नीलग्रीवो विलोहित यस मन्त्रले उपसर्पण गर्ने, नमस्तो नीलग्रीवाय सहस्राक्षाय मेडुषे यस मन्त्रले पाद्य अर्पण गर्ने, तत्पुरुषाय विद्महे महादेवाय धीमहि यस मन्त्रले अर्घ्य अर्पण गर्ने, त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम यस मन्त्रले आचमन अर्पण गर्ने, पयः पृथिव्यां पय ओखदिको पयो दिव्यन्तरिक्षे यसले दूध अभिषेक गर्ने, दधि क्राण्डो अकारी खम जिष्णु रसस्य भाजिन यस मन्त्रले दधि स्नान गर्ने, घृतं घृतपावानः पिबतं वसां वसा पावानः यस मन्त्रले घृत स्नान गराउने, मधुव्राता यदि मधु क्षरन्ति सिन्धव यस मन्त्रले महले स्नान गराउने, अपागुङ रसमुदय सगुङ सूर्ये सन्त समाहितम यस मन्त्रले शर्करा चढाउने। यी दूधदेखि चिनीसम्मका जुन वस्तुहरूलाई भनिन्छ पञ्चामृत भनिन्छ। यसै गरी मानस्तोके तनय माना आयुकी मानो गोहु मानो यस मन्त्रले कटिबन्धन गर्ने, नमो दृष्णवे च प्रमेशाय च यस मन्त्रले उत्तरीय वस्त्र अर्पण गर्ने, जाते हेतुरु मृडुष्टम हस्ते बहस बभुवते धनु यस मन्त्रले अधो वस्त्र अर्पण गर्ने, नमः स्वाभ्यः स्वपतिभ्यश्च वो नमो नमो यस मन्त्रले गन्ध अर्पण गर्ने, नमस्तक्षेभ्यो रथकारेभ्यः यस मन्त्रले अक्षता अर्पण गर्ने, नमः पार्जाय च वार्ज्याय च नमः प्रतरणाय च उत्तरणाय च यस मन्त्रले पुष्प अर्पण गर्ने, नमः पर्णाय च पर्णसदाय च यस मन्त्रले बिल्वपत्र अर्पण गर्ने, नमः कपर्दिने च विप्तकेशाय च नमः यस मन्त्रले धूप अर्पण गर्ने, नमः आशवे चाजिराय च नमः शीघ्राय च यस मन्त्रले दीप दर्शन गराउने,
नमः ज्येष्ठाय च कनिष्ठाय च नमः पूर्वजाय च यस मन्त्रले नैवेद्य अर्पण गर्ने। इमा रुद्राय तपसे कपर्दिने क्षयद्वीराय प्रवरामहे मति यस मन्त्रले फल अर्पण गर्ने। नमो वज्राय च गोष्ठ्याय च नमः स्थल्प्याय च यस मन्त्रले अन्य सबै पदार्थहरू अर्पण गर्ने। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् यस मन्त्रले दक्षिणार्पण गर्ने। देवस्य त्वः सवितुः प्रसवेस्विनोर्बाहुभ्यां पुष्णोः यस मन्त्रले अभिषेक गर्ने। एकते रुद्रभागः सहस्राम्बिकाय त्वं जुषस्व यस मन्त्रले शिव मुद्रा अर्पण गर्ने। ज्याते जतो जतः समीहसे ततो नो अभयं कुरु यस मन्त्रले अभय मुद्रा प्रदान गर्ने देखाउने। इमा रुद्राय तपसे कपर्दिने क्षयद्वीराय प्रवरामहे मति यस मन्त्रले पुष्पाञ्जलि अर्पण गर्ने। नमः सेनाभ्यः सेनानीभ्यश्च वो नमो नमः यस मन्त्रले महामुद्रा प्रदर्शन गर्ने। नमो गोभ्यः श्रीमतीभ्यः शौर्येभ्यः एव च यस मन्त्रले धेनु मुद्रा अर्पण गर्ने। मानो महन्तमुत मानो अर्भकं मान उच्छन्दं मुतः यस मन्त्रले प्रदक्षिणा प्रदान गर्ने प्रदक्षिणा गर्ने। मानस्तोके तनये मान आयुखी मानो गोखु यस मन्त्रले साष्टाङ्ग प्रणाम गर्ने। यसरी वैदिक प्रक्रियाले पार्थिव शिवलिङ्गको पूजा गरिन्छ। त्यस पछाडि त यथाशक्य आफूले जानेको पाठ गर्ने, आफूले जानेको जप गर्ने, गुरु मन्त्रको जप गर्ने। त्यति गरिसकेपछि स्तुति वन्दना गरिसकेपछि देवा गातु विदो गातु यस मन्त्रले विसर्जन गर्नु पर्दछ। यो त भयो बृहत्तर पार्थिव शिवलिङ्गको वैदिक पूजा पद्धति। अब संक्षेपमा पनि छ विधि। संक्षिप्त वैदिक पार्थिव लिङ्गको पूजा कसरी गर्ने, यहाँ ऋषिहरूले पनि त्यही प्रकारको प्रश्न गर्छन्, सोद्धछन्। यो त लामो भयो, यत्रो लामो त गर्न मुस्किल हुन्छ त सबैका लागि, संक्षेपमा छैन भनेर सोधिसकेपछि अनि संक्षिप्त वैदिक पार्थिव लिङ्गको यहाँ विधि बताउँदै हुनुहुन्छ सूतजी। ऋचा सद्यो जातमिति मृदाहरणमाचरेत वामदेवाय इति च जल प्रक्षेपमाचरेत। वहाँ भन्नुहुन्छ सद्यो जातम प्रपद्यामि सद्यो जाता वै नमो नमः यस मन्त्रले मृत्तिका लिने। वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमो यस मन्त्रले जल प्रक्षेपण प्रोक्षण गर्ने। अघोरेभ्यो अथ घोरेभ्यो घोर घोरतरेभ्य सर्वेभ्य यस मन्त्रले लिङ्ग निर्माण गर्ने, पार्थिव लिङ्ग बनाउने। अनि तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् यस मन्त्रले आवाहन गर्ने। ईशान सर्वविद्यानां ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिः यस मन्त्रले प्राण प्रतिष्ठा गर्ने। त्यस पछाडि त पञ्चाक्षर मन्त्र या गुरुले दिनुभएको शिव सम्बन्धी गुरु मन्त्रद्वारा षोडशोपचारले पूजन गर्ने र अन्त्यमा यो मन्त्रले प्रार्थना गर्ने। भवाय भवनाशाय महादेवाय धीमहि उग्राय उग्रनाशाय सर्वाय शशिमौलिने यो मन्त्रबाट प्रार्थना गर्ने। भवाय भवनाशाय महादेवाय धीमहि महादेवको हामी ध्यान गर्छौं, जसले चाहिँ यो भवरूपी रोगबाट चाहिँ नाश गराउनुहुन्छ। उग्राय उग्रनाशाय उग्र स्वरूपलाई नाश गराउने उग्र स्वरूप भगवान शिवजी। सर्वाय शशमौलिने सबैलाई शान्ति प्रदान गर्ने। शशिमौलिने अर्थात् चन्द्रशेखर भगवान शिवजीको म प्रणाम गर्दछु, ध्यान गर्दछु, वन्दन गर्छु भनेर यसरी प्रार्थना गर्ने। अब यो संक्षिप्त वैदिक पार्थिव लिङ्गको पूजाको पद्धति हो। अनि यति भनिसकेपछि पनि ऋषिहरू फेरि आनाकानी गर्न थाले, भन्न थाले यो पनि अलिकति कस्तो कस्तो कठोरै जस्तो पो मन्त्र उच्चारण गरिदिनु भयो त भनेर भनिसकेपछि सूतजीले अब अन्तिममा भन्नुहुन्छ अझै सरल ढङ्गले गर्ने हुँदाखेरि शिवजीका 8वटा नाम लिएर पार्थिव लिङ्गको पूजा गर्न सकिन्छ। केवल शिवजीका यी 8वटा नाम लिएर मात्रै गर्दाखेरि पनि हुन्छ भनेर अर्को
तेस्रो प्रकारको विधि यहाँ बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ जो वैदिक मन्त्रद्वारा पूजा सम्पन्न गर्न सक्दैन, चाहे त्यो संक्षेपमा होस् चाहे व्यास रूपमा होस्, त्यस्ता व्यक्तिहरूले त केवल शिवजीको 8वटा नाम उच्चारण गरेर सम्पन्न गर्न सक्छन्, अर्थात् यसरी पूजा गर्न मिल्छ। यो सबैभन्दा सरल र सहज तरिका पनि हो। शिवजीका 8वटा नाम केवल याद गर्नु हो। अब ती 8वटा नाम के हुन् भन्दाखेरि हरो महेश्वर शूल पाणी शम्भु पिनाक दृक् शिव पशुपतिश्चैव महादेव इति क्रमात्। यी प्रत्येक यी सबै नाम हुन्। नामको अगाडि प्रणव मतलब प्रणव भनेको ओम र अन्त्यमा नमः उच्चारण गर्दै पूजा गर्नुपर्छ। जस्तो कि ओम हराय नमः, यो मन्त्रले चाहिँ मृत्तिका ग्रहण गर्ने। ओम महेश्वराय नमः, यस मन्त्रले जल प्रोक्षण गर्ने। ओम शूलपाणये नमः, यस मन्त्रले प्राण प्रतिष्ठा गर्ने। ओम शम्भवे नमः, यस मन्त्रले शिवजीको आवाहन गर्ने। ओम पिनाकदृशे नमः, यस मन्त्रले स्नान गराउने। ओम शिवाय नमः, यस मन्त्रले पूजा गर्ने। अनि ओम पशुपतये नमः, यस नामले चाहिँ क्षमा याचना गर्ने। ओम महादेवाय नमः, यस मन्त्रले विसर्जन गर्ने। अब यी 3 प्रकारका विधि यहाँ बताइयो। इन 3 प्रकारका विधि मध्येमा कुनै एक विधिले पूजा सम्पन्न गरेपछि षडक्षर मन्त्रले अङ्गन्यास र करन्यास गर्नुपर्छ। त्यसपछि ध्यान र प्रार्थना गर्नु पर्दछ। ध्यान कसरी गर्ने शिवजीको यहाँ त्यो पनि वर्णन गरिएको छ। कैलाश रूपी सिंहासनमाथि विराजमान भक्तहरूद्वारा आनन्दपूर्वक पूजित, उन समस्त दुःख कष्टलाई दावानल झै भस्म गर्ने, पार्वतीद्वारा आलिङ्गन गरिएका विश्वभूषण शिवजीको म ध्यान गर्दछु। यसरी ध्यान गर्ने। ध्यान गर्ने त धेरैवटा श्लोकहरू छन्। अगाडि भनिएको छ म महेशको प्रतिदिन ध्यान गर्दछु, जो चाँदीको पर्वत समान सुन्दर छन्, चन्द्रमालाई मुकुटमा धारण गरेका छन्, रत्नहरूको आभूषण धारण गर्नाले जसका अङ्ग कान्ति उद्भासित भएका छन्, जसका 4वटै हातमा क्रमशः परशु, मृगम मुद्रा, वर र अभय मुद्राद्वारा सुशोभित भएका छन्, कमलासनमा बसेका देवताहरूद्वारा चारैतर्फबाट उभिएर स्तुति गरिरहेका, वस्त्रको ठाउँमा व्यग्र चर्म धारण गरिएका, 5 मुख 3 नेत्रद्वारा सुशोभित, विश्वको बीज, सम्पूर्ण विश्वकै बीज र विश्वद्वारा सम्पूर्ण विश्वद्वारा वन्दनीय पूजनीय शिवजीको म ध्यान गर्दछु भनेर यसरी पनि भगवान शिवजीको ध्यान गर्ने। अब यसका मन्त्रहरू, यो त मैले भाव बताएँ, यसका मन्त्रहरू यस्ता छन्। कैलासपीठासन मध्य संस्थं भक्तै सनान्दाधिविरार्च्यमानं भक्तार्तिदानल हा प्रमेयं ध्यायेद् दमौलिङ्गित विश्वभूषणम्। अर्को मन्त्र छ ध्याये नित्यं महेशं व्रजत गिरिनिभं चारुचन्द्रावतंसं रत्नाः कल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पदमासीनं समन्तास्तुतिमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। यसरी भगवान शिवजीको ध्यान गर्ने। त्यस पछाडि स्तुति र ध्यान गरिसकेपछि दीन बनेर दीननाथको प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् है, दीननाथ भगवानको स्वरूप दीननाथ हो। हामी सबै दीन हौं, दुखी हौं। म तपाईको हुँ, मलाई तपाईको भक्ति प्रदान गरी कृतार्थ बनाइदिनुहोस् भनेर यसरी दीन बनेर प्रार्थना गर्नुपर्छ। ज्ञान जानेर होस् या नजानेर होस्,
जस्तो मैले पूजा गरेँ, जप गरेँ, तप गरेँ, तपाईको कृपाले तो सबै सफल होस्, परिपूर्ण होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यही प्रार्थनाको स्तोत्र नि स्तुति नि सुतजी भन्नुहुन्छ, अहम पापी महानद्यः पावनश्च भवान् महान् इति विज्ञाय गौरीश यदेक्षसि तथा कुरु। जस्तो इच्छा तपाईलाई छ त्यस्तै ढंगले मलाई आशीर्वाद दिनुहोला। यसरी प्रार्थना गर्ने, त्यस पछाडि प्रदक्षिणा गरेर हृदयमा शिवजीलाई सन्निवेश गराउनुपर्छ। यसरी यो वैदिक र बृहत्तर र संक्षेप ढंगले पार्थिव लिङ्गको पूजा गर्ने पद्धति। अब यसपछि केही तर्कहरू हाम्रा मन्त्रमा हामी बीचमा केही न केही तर्कहरू रहेका हुन्छन्, ती तर्कहरूका पनि समाधान गरौं। ती जान्नुपर्ने कुराहरू के छन् जो यहाँ उल्लेख गरिएका छैनन्। एक त शिवजीको अर्ध प्रदक्षिणा गर्नुपर्छ। शिवजीको कहिल्यै पनि पूर्ण प्रदक्षिणा हुँदैन। आचार्यन्दुमा लेखिएको छ, शिव प्रदक्षिणम कुर्बान सोमसूत्रम न लङ्घये। सोमसूत्रलाई उल्लङ्घन गर्नु हुँदैन, त्यसलाई क्रस गर्नु हुँदैन। जसलाई ब्रह्मनाल भनिन्छ त्यसलाई क्रस गर्नु हुँदैन। अब यसका लागि अपवाद पनि छ। एकतिर त्यसरी लेखिएको छ, अर्कातिर के अपवाद छ भन्नुहुन्छ भनेदेखि, यदि सोमसूत्रलाई केही तृणले, काष्ठले, पत्ता या पत्थर या इटले ढाकिएको छ भनेदेखि नाग्न सकिन्छ भनेर पनि लेखिएको छ। अर्को प्रमाण के छ भनेदेखि, एकः चण्ड्या रवेः सप्त तिस्र कार्या विनायके हरे चतस्र कर्तव्य शिवस्य अर्ध प्रदक्षिणा। शिवजीको आधा परिक्रमा गर्नु, अर्थात दुर्गालाई एकचोटि परिक्रमा गर्ने, सूर्यलाई 7 चोटि, गणेशजीलाई 3 चोटि, विष्णुलाई 4 चोटि र शिवजीलाई आधा परिक्रमा गर्नु पर्दछ। त्यसैगरी पार्थिव लिङ्गको अभिषेक गर्दाखेरि पत्र पुष्पले ढाकेर गर्नुपर्छ, किनकि माटो पग्लिनबाट जोगिन्छ। त्यसै पनि नाङ्गो शिवलिङ्गमा डाइरेक्ट पूजा मतलब अभिषेक नगर्नु भन्ने पनि छ। माथि केही न केही बिल्व पत्रहरू भो, पुष्प भो, केही न केही राखेर या रुद्राक्ष राखेर मात्रै अभिषेक गर्नु भन्ने पनि उल्लेख छ। तर पार्थिव शिवलिङ्गमा त केही न केही राखेरै गर्नु भनेर यहाँ निर्देशनै दिएको छ। गाते अनि अर्को कुरो के छ भनेदेखि, विद्वान पण्डितद्वारा नै पूजा गराउनु पर्दछ। पूजा अपूर्ण या विधिहीन भएमा विपरीत फल प्राप्त हुन्छ। यो पनि ध्यान राख्नुपर्ने कुरो। जुन वस्तु उपलब्ध छैन त्यस्तो ठाउँमा के अर्पण गर्ने भन्दा, असम्पन्नम मनसा सम्पादयेत, यसरी भन्दै अर्पण गर्ने। अर्थात आसनम मनसा परिकल्पयामी भनेर अर्पण गर्ने। जहाँ जुन चीज अर्पण गर्न सकिँदैन, जुन वस्तु आफूसँग उपलब्ध छैन, त्यस्तो ठाउँमा त्यसको नाम लिएर मनसा परिकल्पयामी भनेर अर्पण गर्ने। अर्को विकल्प के छ भनेदेखि, त्यस्तो भएन भनेदेखि अक्षता, फूल या जल मध्ये एक वस्तु अनुपलब्ध अवस्थामा अर्पण गर्नु पर्दछ। या त असम्पन्नम वस्तु अक्षतम समर्पयामी, पुष्पम समर्पयामी, जलम समर्पयामी, त्यसरी दिनुपर्छ। तत्तत् द्रव्यम तो संकल्प्य पुष्पैर्वापि समर्चयेत अर्चनेषु विहीनम यत तत्तोयेन प्रकल्पयेत। या तत्तोय अर्थात जलले या पुष्पैर्वापि या त फूलले मात्रै पनि त्यो वस्तुलाई अर्पण गर्ने। त्यो वस्तुको ठाउँमा यी चीजहरू अर्पण गरेर पूर्ण गर्नुपर्छ। अर्को विकल्प के छ भनेदेखि, केवल नैवेद्य या चन्दन या फल मात्रै पनि चढाएर पूर्णता प्रदान गर्न सकिन्छ। केवल नैवेद्य समर्पणे नैव पूजा सिद्धि, गन्ध पुष्प समर्पणे नैव पूजा सिद्धि इत्यपि भनेर त्यसरी पनि आचार्यन्दुमा लेखिएको छ। र जुन वस्तु आफूसँग छैनन् ती वस्तुको अभावमा तत्तत वस्तुको ठाउँमा पुष्प या जल या अक्षता अर्पण गरेर पूर्ण गर्ने विधान छ। यसरी वर्णन गर्दै आजको प्रसंग पनि म यहाँ विराम लिँदैछु। अब बाँकीका प्रसंगहरू यहाँसम्म हामीले 20 अध्यायसम्मको कथालाई चिन्तन मनन गर्यौं। जम्मा 25 अध्याय छन् यो विद्येश्वर संहितामा।
बाँकी रहेका प्रसङ्ग आउँदा दिनहरूमा पुनः चिन्तन मनन गरिनेछन्। भगवान पशुपतिनाथले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून्। सबै भक्तहरू जसले तन मन दिएर यस शिव महापुराणको गाथालाई श्रवण गरिरहनु भएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो वाणीलाई यहाँ विराम लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।